ल हजुर बर्खाको बाटो छ, पानी परिराखेको छ, यस्तो जाम छ, आकाशमा प्लेन उडेन, धरतीमा गाडी गुडेन। यो जाम कहाँसम्म छ? यो डोजर गएर बल्ल बनाउने हो रे? कुन ठाउँमा यो र? सडक स्तरोन्नति बनाउला यस्तो छ हिलो हिलो। छेउमा एउटा खोला छ, यस्तो धमिलो पहिरो गएर यस्तो धमिलो पानी रहेछ। जाम थपिरहेछ। ल काठमाडौँ हिँडेको यस्तो बर्खाको बाटो, पानी परिरहेछ, जाम चलिरहेछ। त्यही त है, खै अब 9:30 भयो बल्ल। ल है हामी आएको गाडी चाहिँ हो अधिकारी बस 1000 रुपैयाँ काठमाडौँ पोखरा। ल हेर्नुहोस् जाम। ल साथी हो, एकदम समय कम लिएर हिँड्ने मान्छेहरू चाहिँ, नपुगिन हुने मान्छेहरू चाहिँ खुट्टाले हिँडेर जाँदै हुनुहुन्छ। उताबाट पनि खुट्टाले हिँडेर आउने क्रम जारी छ एकदम। पहिरो झरिरहेको छ अरे, नजाऊ भनेर भनिरहेको छ नि यहाँ। कसो हामी चाहिँ एक दिन ग्याप राखेर आइहाल्यो है। ठीक भयो नि राइट, नजर त यो कहिलेसम्म हो यो जाम? आमामा यहाँ पर्यो, फेरि अन्त नि पर्न सकेला। किन नपर्ने हो, पर्छ। जाम छ, पानी झर्किरहेछ, छाता नि लिएन, मोबाइल बिग्रिन्छ कि खिचिरहेछ। महँगो वाटरप्रुफवाला किन्नुपर्ने छ कि अब। यो हाइवे ब्रिज। ल हाम्रो गुरुजीले हामीलाई अनुमति दिनुभएको छ, हामी जाँदैछौँ अगाडि खिच्नलाई। हो ल है, छाता भनेर छाता भरिरहेछन्, हामीले छाता पनि ल्याइएन। ओहो पानी ठुलो पर्न आयो, भित्रै बस्नुपर्छ होला। आकाशमा बादल लगाइरहेछ। यहाँ मान्छे फेरि घर बनाएर आएको छ यस्तो पहराको मुनि। हिलो छ। है हाम्रो पैसा फिर्ता गरिदियो भनेर पैसा फिर्ता हुँदैछ यी बिचरा। पैसा फिर्ता हुने कार्यक्रम जारी छ यहाँ। मेरो पैसा ल्याऊ भन्छन्। ल पैसा फिर्ता गर्ने कार्यक्रम छ यहाँ चाहिँ। ल पैसा फिर्ता गर्ने कार्यक्रम छ। गुरुजी राम्रो पर्नु भएछ, पैसा फिर्ता हुँदैछ। जाम छ, बर्खाको बाटो छ, बिहानको 9:30 बजिरहेको छ अहिले। पानी त कति दौडिरहेछ, घुम्टी छ, कहाँसम्म पहिरो गएको छ थाहै छैन। म रोजी पनि तपाईँहरूलाई भिडियोको दृश्य देखाउने हरदम प्रयास गरिरहेको छु। ल साना नानीसँग त बिजोग छ। वरिपरि हरियाली छ, पानी परिरहेछ। यहाँ केरा छ, यहाँ चाहिँ बस पार्क जस्तो बनाएको रहेछ। यहाँबाट केरा छ। ल छाट्टा भएको भए मैले राम्रोसँग चाहिँ भिडियो खिच्दै थिएँ। टोपीको छाट्टा बनाएर मोबाइललाई आफू रुझेर भए पनि यो दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई। यो बस पैसा फिर्ता गरेर यही बाटो फर्कियो, गयो अब बस।
जाम चाहिँ एकदम लामो भइसक्यो घुम्ती घुम्ती भएर यस्तो देखिरहेछ ओहो केराको वन आहा हरियाली केराको यहाँ वन रहेछ वरिपरि घरै छैन अब कहाँ बोत लाग्ने हो त हत्ती के भन्छ हो र आम्मामा पहाडै झरेछ हत्ती हो रोजा आयो क्या अरू भन्दा ए त्यो पर आम्मामा ओहो भदौमा पनि खेत रोपेको छ ओहो धान रोपेको छ है ल यहाँ पर रहेछ पहिरो गएको चाहिँ यहाँ गएको रहेछ त्यो पारी ए माथिबाट ठुलो पहिरो गएको रहेछ ल ए जाम त आम्मामा कति हो पुरै नगरौँ यति भन्दै अब यो जाममा त बिदा हुनु पर्ला जस्तो छ सडक यहाँ फेरि यस्तो चिरा परिरहेछ फेरि है ल जाम त यताबाट पनि पहिरो आएर छ पानी छुटाएको सबभन्दा ल खाली खुट्टा हिँड्ने ठिक रहेछ आम्मामा दमौली जाने बस रहेछ यो चाहिँ ल पोखराबाट हिँडेको धेरै भएन जम्मा 4 घन्टा भयो फेरि दमौली पुग्यो होइन 50 किलोमिटर आइयो होइन 40 किलोमिटर हिँड्नलाई 4 घन्टा लाग्यो जम्मा फेरि जाम भएछ है हेर्नुहोस् ठ्याक्कै 2:90 मिनट छ जाम हेर्नुहोस् है जाम हेर्नुहोस् खै दमौली आइपुग्यो होइन यस्तो जाम छ 50 किलोमिटर आउनलाई 6 घन्टा लागेपछि सकिगयो आमाले बिहान उठेर यो सेलरोटी नहालेको भए जाममा खतम हुने रहेछ अहिले पानी त परे होइन तर एकदम जाम भइरहेछ ल हेर हेरी तेरिका है हाम्रो ब्रिटिस सोल्टी यहाँ छ हेलो वेयर आर फ्रम इटली ओके दिस इज फर्स्ट टाइम इन नेपाल okay you flight today tomorrow you when you return back tomorrow oh very good otherwise same problem here always landslide like this okay thank you well पहिरो त यस्तो खसेर चाहिँ नि कति ठुलो ढुङ्गा खसेको यस्तो त खसेछ गाउँबाट दमौलीको मुखैमा फेरि दमौली बजारको कसरी जाम लाग्यो and then there's a green मनोकामना ग्रिल उद्योग बेनीघाट
रोराङ चिन्सलाङ घाट धादिङमा आइपुग्यो एकदम जाम छ गाडी एक डेक चलेको छैन बिहान 7 बजे 7:30 बजे हिँडेको पोखराबाट अहिले कति ओहो 5 बजे 10 मिनट भयो भनेपछि जम्मा 10 घन्टा भयो 10 घन्टामा मोगलिङ घाट त्यति जुत बनाउने कार्यक्रम छ है जाम धेरै छ दुध खुवाउने कार्यक्रम भन्ने यहाँ छ सुत्ने कार्यक्रम त्यहाँ छ तल चाहिँ मर्स्याङ्गी नदी सँग जोडिने त्रिशुली नदी एकदम बगिरहेको छ सलाङघाट बजारमा छौँ हामी यो त्रिशुली नदी हो यो जाम एकदम चलिरहेको छ यहाँ कति सुन्दर स्कुल ओहो कति राम्रो स्कुल रहेछ यहाँ चाहिँ पुल रहेको छ हरियो डाँडा काँडा रहेको छ जय साहब 10 घन्टा हुँदा पनि 110 किलोमिटर हिँड्न नसकेर बसिरहेको छ हो अहिले भने घाम लागिरहेको छ पानी परेको छैन त्रिशुली रिभर साइड रिसोर्ट चाहिँ 1 किलोमिटर टाढा पर्ने रहेछ यहाँबाट चाहिँ नि मुगलिङतिर जाँदाखेरि त्यो घर चाहिँ एकदम जोखिमपूर्ण छैन गरे हैन ओहो जाम हेर्नुस् साथी यो जाम चाहिँ नि मुगलिङबाट ठानकोटसम्म छ अरे ल ठानकोटसम्म चाहिँ धेरै छैन टाढा जम्मा 90 किलोमिटर मात्रै हो कसला यात्रा हामी चाहिँ यो जाम चौथो पटक बिहोर्दैछौँ हेर्नुस् यहाँ गाडीले चिडी ठोकेर यसरी त्रिशुलीमा गाडी खसिरहेको छ हेर्नुस् त जाम कहाँबाट यहाँबाट चाहिँ तपाईँलाई म सक्दै जुम गरेर देखाउँछु ल हेर्नुस् जाम कति टाढासम्म छ ल हेर्नुस् यो सबै गाडीको जाम हेर्नुस् परसम्म छ यो ओहो कहिले पुग्ने हो बिहान पोखराबाट 7:30 बजे हिँडेको हो 5:30 हुन लागिसक्यो 10 घन्टा भइसक्यो तर काठमाडौँ पुग्नलाई कतिखेर हो कति केही थाहा छैन हजुर कहाँबाट आउनुभएको र हजुर 6 बजे उसो भए त अहिले 5 बजे भनेपछि चाहिँ जम्मै 11 घन्टा मात्रै त भएछ नि काठमाडौँ कति भन्दा पुग्ला अब अझै 90 किलोमिटर बाँकी छ के यही हिसाबले अब पक्का 10 घन्टा पछि त पक्का पुगिन्छ किनभने 110 पार गर्नलाई 11 घन्टा लाग्यो भने अब बाँकी 90 किलोमिटर पार गर्न त 10 घन्टा लाग्छ ल देखा चाहिँ एकदम देखिरहेको छ ओहो भाग्यवश पानी चाहिँ परेको छैन यो चाहिँ त्रिशुली नदी हो हिजो मात्र यहाँ बागलुङ बेनी जाने बस खसेर 8-9 जना बितिसक्नु भयो छ के गर्ने बर्खाको बाटोमा यो त्रिशुली नदीको पारिपट्टि एउटा मन्दिर रहेको छ एउटा यो मन्दिर अहिलेसम्म त्रिशुलीले केही गर्न सकेको छैन जामै जाम ल यहाँ चाहिँ पहिरो रोकथामको लागि प्लास्टिक राखिएको छ यहाँ चाहिँ किराना स्टाफ होटल रहेको छ ल अब हामी मुगलिङतिर फर्किँदैछौँ एकतर्फी चाहिँ खुलिरहेको छ
ल हामी आएको गाडी चाहिँ यही हो, यो स्टार्ट बन्द गरेको छैन किनभने प्रचण्ड गर्मी छ बाहिर, त्यो भएर भित्र बस्ने यात्रुहरूलाई एसी को लागि यो गाडी चाहिँ स्टार्ट छ। ए पछाडि पनि टन्नै के हुन्छ, ल जाउँ। ओहो जाम लामो छ, ओइ ल ल ल ल ल ल जाम खोल्छ कि अब उता काठ एउटैसम्म कहाँसम्म पिएर खुल्छ, त्यसपछि रोकिन्छ, वानले खुला गर्छ वहाँसम्म त वहाँसम्म। ए साथीहरू यो चाहिँ एसी हो, एसी बिना त बाबा बाहिर त गर्मी छ हौ। ल झन् माई कुरोले फेरि यहीँ जाममा स्कुटर बोकेर ल्याए। ल एसी नलायो भने त रुनी, एसी लगायो भने शीतल भएर खेल्ने। धेरै समय छ है, लागेको छ, धेरै समय लागेको छ। आम भएर यो कम गरेर आएको गाडी हिँड्यो भने रोड्नु सक्ने, गाडी बस्यो भने जाम भयो। ल पहिरो हटाइसकेपछि यतिको चाहिँ हामी यात्रा गर्न सफल भइरहेको छौँ। ल तलबाट ड्याम उठाएर सडक बनाउने कार्यक्रम जारी छ। ल धादिङ जाने पुल हो, यो चाहिँ धादिङ जाने पुल। धादिङ एन्ड होटल लज। ल गजुरी गजुरी गलाउने पुल, हिजो घटना भएको छेउछाउ आइयो।